यसु ख्रीष्ट सबै धर्मगुरुहरू ऋषिदेखि लिएर जो जति आए ती सबैभन्दा उहाँ पृथक हुनुहुन्छ, उहाँ अद्वितीय हुनुहुन्छ। पहिलो कारण रहेको छ यसु ख्रीष्ट परमेश्वरका एकमात्र प्रिय पुत्र, युनिक, जो सबैभन्दा पृथक उहाँ हुनुहुन्छ भन्ने कुराको लागि हामी वचन संग्रह 2 अध्याय त्यसको 7 पदमा हामी देख्न सक्छौँ भने 2:11 देखि 12 मा पनि हेर्न सक्छौँ। र यस लगतै यूहन्ना 1:14, यूहन्ना 3:16, लुका रचित सुसमाचार 1 अध्यायको 35 पदमा पनि हामी त्यसलाई हेर्न सक्छौँ। उहाँ त्रिएक परमेश्वर मध्ये एक व्यक्तित्व हुनुहुन्छ। परमेश्वर एक हुनुहुन्छ तर उहाँहरूको त्रिएक व्यक्तित्व भएको कारणले गर्दाखेरि उहाँले उहाँको ईश्वरीय गुण विशेषता परमेश्वरसँग उहाँले बाँड्नुहुन्छ। दोस्रो कारण रहेको छ यसु ख्रीष्ट यसमा पृथक हुनुहुन्छ कि उहाँ अनन्त हुनुहुन्छ। उहाँ अनन्तदेखि अस्तित्वमा हुनुहुन्छ र अस्तित्वमा हुनुहुन्थ्यो र उहाँ अहिले पनि अस्तित्वमा हुनुहुन्छ र आउने समयमा पनि अनन्तसम्म नै उहाँ अस्तित्वमा पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधरमा हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए चाहिँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ, किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि चाहिँ बनाउनु भए तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदना पछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। मत्ती 1:21 तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट छुटकारा दिनुहुनेछ, अर्थात्
बच्चा हुनुहुनेछ। यूहन्ना 1:29 भोलिपल्ट उनले यीशुलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। पहिलो पत्रुस 2:24 हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौं भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। पहिलो कोरिन्थी 15:1-3 भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो। पाँचौं कारण येशू अद्वितीय हुनुहुन्छ। येशू ख्रीष्ट अद्वितीय हुनुहुन्छ कारण उहाँ एकमात्र पिताकोमा पुग्ने बाटो हुनुहुन्छ। यूहन्ना 14:6 येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रेरित 4:12 अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। पहिलो तिमोथी 2:5 किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। मुक्तिको लागि येशू बाहेक दोस्रो कुनै मार्ग छैन। उहाँ मात्र एक धर्मी हुनुहुन्छ र उहाँले आफ्नो पूर्ण धार्मिकता हाम्रो पापको निम्ति आफूलाई अर्पण गर्नुभयो, अर्थात् हाम्रो निम्ति पाप भर्नुभयो। दोस्रो कोरिन्थी 5:21 किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। कारण नम्बर 6 येशू ख्रीष्ट अद्वितीय हुनुहुन्छ कारण उहाँसँग आफ्नो मृत्युमाथि शक्ति थियो र आफ्नो जीवन पुनः प्राप्त गर्ने सामर्थ्य थियो। यूहन्ना 2:19 ले यसरी भन्दछ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। यहाँ भन्न खोज्नु भएको यस मन्दिर परमप्रभु येशूले आफ्नो शरीरलाई र उहाँको पुनरुत्थान तेस्रो दिनमा हुने कुरालाई यहाँ बताउनु भएको थियो। यूहन्ना 10:17-18 यस प्रकार लेखिएको छ, पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। यो ख्याल गर्नुहोस् कि उहाँको पुनरुत्थान आत्मिक पुनरुत्थान नभई शारीरिक थियो। लुका 24:39 ले यस प्रकार भनेको छ, मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ मेरा त छन्। उहाँको मृतकबाटको पुनरुत्थान फेरि मृत्युमा जानको लागि थिएन, यसले उहाँ परमेश्वरको अद्वितीय पुत्र हुनुहुन्छ भन्ने ठहराउनु थियो। रोमी 1:4 यसरी व्याख्या गरेको छ, येशू ख्रीष्ट हाम्रो प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। पहिलो भागमा 7वटा बुँदाहरू 7वटा कारणहरू हेर्नेछौँ। 7औं कारण येशू ख्रीष्ट अद्वितीय हुनुको कारण उहाँले मात्र पिताको समानतामा आराधना स्वीकार गर्नुभयो। यूहन्ना 20:28-29 यस प्रकार लेखिएको छ, थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। फिलिप्पी 2:6 यस प्रकार लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन। वास्तवमै पिताले पुत्रको पनि आदर हुनुपर्छ, जसरी उहाँको आदर हुन्छ भन्ने कुरा बताउनुहुन्छ। यूहन्ना 5:23 यस प्रकार लेखिएको छ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्। पुत्रको आदर नगर्नेले उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैन। पवित्र शास्त्रमा येशूका चेलाहरू लगायत स्वर्गीय प्राणीहरू आराधनालाई पूर्णतः इन्कार गरेका छन्। प्रेरित 10:25-26 यसो लेखिएको छ, जब पत्रुस भित्र आए तब कर्नेलियसले तिनीसँग भेट गरी तिनका पाउ परी दण्डवत गरे, तर पत्रुसले उनलाई यसो भन्दै उठाए, उठ्नुहोस्, म आफै पनि त मानिस नै हुँ। प्रेरित 14:14 र 15 यस प्रकार लेखिएको छ, तर जब प्रेरितहरू बारनाबास र पावलले यो कुरा सुने तब तिनीहरू आफ्नो वस्त्र च्याती यसो भन्दै खडाएर मानिसहरूका बीचमा दौड्दै गए र भने, मानिसहरू हो, तपाईहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौं र तपाईँ
तपाईँहरूलाई यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी र तिनमा भएका यावत थोक बनाउनु भयो। प्रकाश 19:10 यसरी व्याख्या गरिएको छ, अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परे, तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन। म यीशुको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गी दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि यीशुको गवाही अगमवाडीको आत्मा हो। प्रकाश 22:9 यो अन्तिम वचनको खण्ड रहेको छ। तर तिनले मलाई भने, हेर तिमीले यसो गर्नु हुँदैन। म त तिम्रो र अगमवाडी बोल्ने तिम्रा भाइहरू र यस पुस्तकका वचन पालन गर्नेहरूका सङ्गी दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर।